जनाको अलरेडी भनौँ न 97-98% मार्केट सेयर छ, अरू दुईजनालाई 4-5 वर्ष भइसक्यो लाइसेन्स दिएको, तर काम अहिले पनि सुरु भएको छैन, गभर्मेन्टलाई दिन पनि ड्युज धेरै नै बाँकी छ, 4 महिनासम्म टाइम माग्दा पनि उनीहरूलाई 5 वर्षको समय पाउँछ, उनीहरूले रोकिरह भनेको के हो? एउटा त सर्भिसै सुरु गरेको छैन, लाइसेन्स हुँदाहुँदा पनि, स्पेक्ट्रम हुँदाहुँदा पनि, कि स्पेक्ट्रम ब्लक गरेर ब्लक गरेर अहिले कम्पनीजहरूले बसिरहेछ। तर त्यही पनि सिजीले के भनेछ भने 900 जो कि 2G भोइसकोलाई एकदम इफेक्टिभ स्पेक्ट्रम हो, 1800 जो कि 2G, 3G, 4G को लागि नै सबभन्दा बेस्ट स्पेक्ट्रम हो मोबाइल एउटा ह्यान्डसेट इको सिस्टमको लागि, त्यसमा पनि अहिले करिब 2-3 महिनादेखि यो स्पेक्ट्रमको जे खालको एउटा खेल सुरु भइरहेछ, मलाई लाग्छ सिजीले स्पेक्ट्रम हामीलाई काम गर्ने मौका दियो भने हामीले 800 मात्र होइन, 800 त अहिले खाली छ, 800, 2300 हुन्छ, 2600 हुन्छ, महँगो भए पनि हामीहरू हाम्रो सेवा सुरु गर्न पुरा हाम्रो प्लानिङ छ। मलाई लाग्छ स्पेक्ट्रम जति जसले रोके पनि हामीलाई स्पेक्ट्रमको यस्तो खास के छैन कि स्पेक्ट्रम केही छैन भनेर, अब त्यो हुँदाहुँदा पनि त्यो एरियामा गर्नुपर्छ। पिसिओ नै भिस्याट जो कि टेक्नोलोजी 15-20 वर्ष पुरानो टेक्नोलोजी हो, अहिले मोबाइल फोन हुँदाहुँदा पनि त्यही गाउँमा गएर पिसिओहरू लगाऊ भनेर भनेको, त्यसमा भाइबिलिटी केही पनि हुँदैन, एउटा लेभल प्लेइङ फिल्ड, एउटा सबैजनालाई भनौँ न टेक्नोलोजी न्युट्रल लेभल प्लेइङ फेयर प्लेइङ फिल्ड गरेपछि चाहिँ हामीले पनि हामीलाई त्यसमा मौका पाउनु पऱ्यो, किनभने हामीले हाम्रो प्रक्रिया र हाम्रो कमिटमेन्ट पुरा गरिसक्यौँ भनेर नै हाम्रो रिक्वेस्ट हो अहिलेसम्म। जहाँसम्म कि तपाईँको यो 35 करोडको त्यो भन्दै हुनुहुन्छ, हरेक टेलिकम कम्पनीले आफ्नो इनिसियल पेमेन्ट यस्तै हिसाबले एउटा किस्तामा पे गरेर आयो पहिला, अहिले धेरैजनाको ड्युज भइसक्यो त्यो क्लियर नगर्न पाएर, हामीले चाहिँ हाम्रो ड्युज टिल डेट केही पनि ड्युज राखेको छैनौँ, जे तिर्नुपर्ने हामी त्यसमा छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com